नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 वैशाख 12 आइतबार बिहान 9 बजे सदा चाहिँ फेसबुक लाइभ धर्मदेशनामा हामी छौँ र देश विदेशबाट धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग बाट सबैलाई मैत्रीपूर्ण सदा चाहिँ न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका धर्मदेशनाको क्रममा आज हामी 398 भागमा उभिएका छौँ र आजको विषय वस्तु हीरा र सिसाको पहिचान विषय राखेर हामीले धर्मदेशना गर्न खोजेका छौँ, धम्म साकच्छा गर्न खोजेका छौँ र तपाईहरुको लागि एउटा प्रेरक प्रसंग पनि मैले लिएर आएको छु, जुन प्रसंगले हीरा र सिसाको पहिचान गर्ने एउटा विशेषतालाई हामी बुझ्ने छौँ। त पहिचानको कुरामा हामी धेरै ठाउँमा चुक्छौँ कि भनिन्छ नि एउटा उद्गार जस्तो भनिन्छ कि सानो छँदाखेरि अक्षर चिन्न गाह्रो, ठुलो हुँदाखेरि मान्छे चिन्न गाह्रो रे। हुन पनि हो जस्तो लाग्ने यो विषय चाहिँ, किन त भन्दाखेरि सानो सानो हुँदाखेरि हामीलाई क ख ए बी हैन 1 2 1 2 यस्ता अक्षरहरू चिन्न साह्रै कठिन हुन्छ कि। अब सिकाउने मान्छेले कति मजाले चिन्छ त हामीले चिन्न गाह्रो हुन्छ। त बिस्तारै मेहनत गर्दै परिश्रम गर्दै अभ्यास गर्दै सानो बालक ठुलो हुँदै गर्दाखेरि अक्षरहरू चिन्दै जान्छ। तर जब ठुलो हुन्छ मान्छेहरू, सानो छँदा अक्षर चिन्न गाह्रो बच्चाले ठुलो हुँदाखेरि फेरि मान्छे चिन्न चाहिँ गाह्रो। कस्तो मान्छे के खाले हुन्छ, तपाईको पनि वरिपरि कस्ता कस्ता मान्छेहरू हुन्छन्, कति चिन्न गाह्रो, कति चिन्न गाह्रो। तपाईले कति धोका पाउनु भइसकेको छ, कति विश्वासघात तपाईले भोग्नु भएको छ। कहिलेकाहीँ त आश्चर्यचकित हुने गरी मान्छेहरू परिवर्तन भएको चिन्न नसकेको घटनाहरू तपाईको जीवनमा पनि थुप्रै होला। आज ठिकै लागेको मान्छे भोलि नै कस्तो भएर आउँछ। आज कस्तो कस्तो लागेको मान्छे भोलि नै फेरि राम्रो भएर आउँछ। चिन्न गाह्रो, चिन्न गाह्रो, पहिचान गर्न गाह्रो, पहिचान गर्न गाह्रो, बुझ्न गाह्रो, जान्न गाह्रो। त्यसैले एउटा भनिन्छ नि तपाईको संसारमा सबभन्दा बुझ्न गाह्रो, चिन्न गाह्रो मुखौटा भनेको यो अनुहार हो रे कि। मुखौटा भनेको मास्क। सबैको अनुहारमा एउटा एउटा मास्क हुन्छ रे कि। मुखौटा, मुखौटा भन्छ कि मुखौटा भन्छ। मास्क लगाएको छ रे कि हामीले।
हेर्दाखेरि जस्तो हामी देखिन्छ हैन। धेरै मान्छेहरू चाहिँ फरक हुन्छ कि चिन्न गाह्रो। अब समयले, परिस्थितिले, बाध्यताले मान्छेहरूलाई चाहिँ अलिक अर्कै बनाइदिन्छ। आज अहिले हर हाँसिरहेको मान्छे भित्र भित्र आँसु झारेको हुन्छ। अहिले कति खुसी देखिएको मान्छे वास्तवमा त्यो भित्र भित्र दुखी भइरहेको पनि हुन सक्छ। बाहिरी दृष्टिले हेरेर मान्छेलाई चिन्न चाहिँ साह्रै गाह्रो। कोही कोही हेर्दाखेरि, बाहिर हेर्दाखेरि कस्तो सहयोगी हैन, कस्तो मित्रभाव देखिन्छ, तर भित्र भित्र उसले के गर्छ, कसो कसो गर्छ भन्ने गाह्रो। त्यसैले धेरै मान्छेहरू संसारमा धोका खान्छन् मान्छे चिन्न नसकेर। मान्छे दुखी किन हुन्थ्यो र सुख किन्न पाए, किन्न सके, ढोका घाट किन खान्थ्यो र सबै मान्छे चिन्न सके। मैले यो कुरा पनि लेखेको छु नि है एउटा सानो कविता। सुख खुसी किन्न पाउने भए को मात्रै दुखी हुन्थ्यो हैन र। मान्छे सबै चिन्न सके कसले ढोका र घाट खान्थ्यो। यो संसारमा धोका पनि खानु छैन, घाट पनि हुनु छैन, मान्छे चिन्न सक्यो भने। त्यसैले तपाई हामी सबैमा मान्छे चिन्ने खुबी, मान्छेको पहिचान गर्ने खुबी, मान्छे मात्र होइन कुनै पनि चीज वस्तुहरुमा चाहिँ हैन पहिचान गर्ने क्षमता तपाईसँग वृद्धि भयो भने तपाईले ढोका घाट प्रतिघात आदि इत्यादि तपाईले भोग्नु पर्ने हुँदैन। तर समाजमा मान्छेहरूले मुखौटा ओढेर कति घात गरिरहेको हुन्छ, कति प्रतिघात गरिरहेको हुन्छ, धोका दिइरहेको हुन्छ। आफन्तै भनेकाहरू पनि जब तपाई ओरालो लाग्नुहुन्छ, आफन्त भनेकाहरू पनि टाढा टाढा भाग्छ। जब तपाई उकालो लाग्नुहुन्छ त्यति बेला पराया भनेकाहरू पनि तपाईको पछि पछि लाग्छ। यो त समाजको नियम नीति नै भइहाल्यो। आगो बलेपछि हात ताप्नेहरू धेरै हुन्छन्, तर जब तपाई निभ्नुहुन्छ तब सबैले हात छोड्छन्, हात टिकाल्छन्। कसैले आगो बालिदिन्छ भन्ने विश्वास गर्न गाह्रो हुन्छ हैन। थोरै मात्रामा हुन्छ त्यस्ता कुराहरू। त्यसैले जीवनमा तपाईको वरिपरि भएका साथी, इष्ट मित्र, ज्ञाति बन्धुहरूलाई तपाईले पहिचान गर्ने, सही रूपमा चिन्ने सामर्थ्य तपाईमा भयो भने त्यस्ता दुःख पीर शोक चिन्ता घाट ढोकाबाट चाहिँ तपाई सुरक्षित हुन्छ। नत्र भने त उही हो, लौन्न मैले यस्तो विश्वास गरे मलाई घात गरे। विश्वासघात भनेकै विश्वासमा हुन्छ के, विश्वासमै विश्वासघात हुने हो के। विश्वासघात भए भन्छ, तपाईले विश्वास गरेर त घात भयो त विश्वासघात भयो। त्यसैले विश्वासघात हुने भनेकै विश्वासिलो व्यक्तिले गर्ने हो कि। अरूले गरेको भनेको त विश्वासघात हुँदैन नि। अरूको भनेको त विश्वासै नगरेको मान्छेले घात गरेर विश्वासघात हुँदैन हैन। यो संसारमा त्यस्ता व्यक्तिहरू पनि हुन्छन् तपाईको उन्नतिमा पनि सबभन्दा खुसी हुने मान्छेहरू पनि कहिलेकाहीँ आफ्नै आफन्तहरू हुन्छन् रे के। सबभन्दा खुसी हुने
तपाईकै आफन्त पनि हुन सक्छ अरे कि। उनीहरूले तपाईको आफन्त भनेर मुखौटा ओढेर मात्र तपाईको वरिपरि घुमिरहेका हुन्छन् मात्रै, तर वास्तवमा ती व्यक्तिहरू जसले तपाईको उन्नति, प्रगति, अभिवृद्धि चाहेकै हुँदैन, सकेसम्म तपाईको नजिक बसेर तपाईको उन्नतिलाई तल छार्ने, त्यसो गर्दाखेरि पनि तपाईँ उन्नति भइहाल्यो भने त्यसको फाइदा लिए। दुवै चरित्रको मान्छेहरू यो संसारमा हुन्छ। त्यति मात्र होइन, मान्छेहरू हामीले चिन्ने एउटा माध्यम त चाहियो। कोही कोही मान्छेहरू हुन्छन् नि, लोभले लोभिने, द्वेषले दूषित हुने, मोहले मोहित हुने मान्छेहरू तपाईको कहिले पनि आफ्नो हुनै सक्दैन। यति कुरा याद राख्नुहोस्। अहिले लोभको विषय तपाईको सामुन्ने आएको छैन र त्यो लोभी भइरहेको छैन। अहिले त त्यागी जस्तै देखिन्छ। जब लोभ आरमण आउने विषयहरू अगाडि आउँछ तब त्यो लोभिन्छ भने त्यो मान्छे तपाईले सही ठानेर उसँग विधि व्यवहार गरिरह्यो भने एक न एक दिन त्यो मान्छेबाट तपाईलाई धोका मिल्छ। त्यसमा दुईमत हुनै पर्दैन। तपाईले द्वेषमा दूषित हुने मान्छेहरू अहिले त कति मैत्री करुणा भएको जस्तो देखिए तापनि द्वेषका आरमणहरू उत्पन्न हुने बित्तिकै दूषित हुने मान्छेहरू तपाईले जति सुकै आफ्नो बनाए पनि त्यो मान्छे तपाईको आफ्नो हुँदै हुँदैन। त्यो मान्छेबाट तपाईलाई घात हुन्छ, प्रतिघात हुन्छ। मोहमा मोहित हुने मान्छे, त्यसले पनि तपाईलाई जीवनमा कहिले पनि सुख शान्ति दिनै सक्दैन। तपाईले आशा गरेको पाउनै सक्नुहुन्न। तपाईले विश्वास गर्नुभयो भने घात पाउँछ। त्यसैले मान्छे भनेको चिन्ने, राम्रो नराम्रो, असल कमसल हैन, अब उत्तम श्रेष्ठ नीच आदि इत्यादि चिन्ने भनेको चाहिँ लोभमा पनि नलोभिने, द्वेषमा पनि दूषित नहुने, मोहमा पनि मोहित नहुने त्यस्ता व्यक्तिहरू चाहिँ तपाईको जीवनको लागि साँच्चैकै ओखती बनेर आउँछ। ओखती बनेर आउँछ। अब एउटा कुरा तपाईलाई मैले राम्रोसँग भनिहालौँ। लोभमा लोभिने, द्वेषमा दूषित हुने, मोहमा मोहित हुने तपाईको आफन्तै व्यक्ति भए पनि त्यसले जतिसुकै मिठा कुराहरू गरे पनि एक न एक दिन तपाईको लागि त्यस्ता व्यक्तिहरू तपाईको जीवनको बिरामी भएर आउँछ रे कि। बिरामी भनेको रोग भएर आउँछ रे कि। लोभमा लोभिने, द्वेषमा दूषित हुने, मोहमा मोहित हुने जस्तो मान्छेहरू तपाईको वरिपरि घुमे पनि, तपाईको आफन्तै भए पनि जस्तो सुकै मिठो बोलेर तपाईलाई मन बहलाए तापनि त्यस्ता मान्छेहरू तपाईको जीवनको लागि एक न एक दिन बिरामी बन्छ। तर याद गर्नुस्, लोभमा नलोभिने, द्वेषमा दूषित नहुने, मोहमा मोहित नहुने व्यक्तिहरू जति सुकै कडा भए पनि, जति सुकै हैन तपाईसँग टाढा भए तापनि तपाईलाई परेको बेलामा तपाईको जीवनको औषधि भएर आउने व्यक्तिहरू त्यस्तै व्यक्तिहरू हुन्छन् कि। चाहे त्यो पराया नै किन नहोस्, तपाईलाई परेको बेलामा तपाईको बिरामीलाई निको पार्नको निमित्त औषधि जस्तो भएर आउने व्यक्तिहरू भने त्यस्तो हुन्छ।
यद्यपि उनीहरूले चाहिँ कडा बोल्ला, ठाडो बोल्ला, तर लोभमा भने लोभिएन, द्वेषमा दूषित भएन, मोहमा मोहित भएन। त्यस्ता व्यक्ति तपाईको जीवनको लागि औषधि। अब तपाईको जीवनमा मलाई त यो कडा बोल्छ, यस्तो गर्छ, उस्तो गर्छ, यसले यस्तो भन्छ, उस्तो भन्छ भनेर मान्छे आफूलाई के भन्यो भने त्यो मान्छे पराया ठानिदिन्छ। हामी आफूलाई चाप्लुसी गरेर अगाडि कोही कोही मान्छे हुन्छ नि त, अगाडि चाहिँ ठिक्क पार्ने अनि पछाडि चाहिँ डिक्क पार्ने, अनि लास्टमा चाहिँ हृदयमा टिक्क पार्ने मान्छेहरू थुप्रै हुन्छन्। तपाईलाई नचिनेको मात्रै हुन सक्छ है। कोही कोही मान्छेहरू अगाडि भने मनको कुराहरू फ्याट भनिहाल्छ, मनमा कुरा राख्दैन, भनिदिइहाल्छ। हामीलाई कस्तो लाग्छ, कस्तो भन्ने मान्छे रहेछ भनेर त्यही मान्छेलाई नै पराया थाल्छ। जीवनमा हामीले कयौं त्यस्ता असल मान्छेहरूलाई पहिचान गर्न नसकेर हामीले टाढै छोडेर आइसक्यौं र अज्ञानताको कारणले पहिचान गर्न नसकेर कयौं मान्छेहरूलाई हामीले च्यापेर बसेका छौं, जुन मान्छे तपाईको जीवनको लागि बिरामी हो। तर हामी पहिचान गर्न नसकेर तपाईको जीवनको निमित्त औषधि बनेका मान्छेहरू कयौं टाढा पनि भइसकेका छन्। चालै पाउँदैन कि, चालै पाउँदैन जीवनमा। त्यो के कारणले? पहिचान गर्न नसकेको कारणले गर्दाखेरि। त्यसैले प्रज्ञा, ज्ञान, बुद्धि, विवेक भनेको हामीलाई चाहिन्छ। जुन ज्ञान, बुद्धि, विवेकले सही गलत, राम्रो नराम्रो, असल कुशल हैन, अकुशल, पुण्य पाप, कर्म धर्म सबलाई चाहिँ सफा चट दुधको दुध, पानीको पानी छुट्टिने गरी देखिने जस्तै गरी यो प्रज्ञा, विवेक, बुद्धिले चाहिँ छुट्याइदिन्छ। त्यसैले संसारमा प्रज्ञा जतिको महान विषयवस्तु अरु के पनि हुन सक्दैन। ज्ञान जतिको महान विषय यो संसारमा अरु हुनै सक्दैन। त्यसको लागि, प्रज्ञाको लागि तपाईले गर्नुपर्ने काम के? तपाईले ज्ञान वृद्धि भएर आयो भने तपाईको सोच पनि वृद्धि भएर आउँछ, विचार पनि वृद्धि भएर आउँछ र सही सही विचार गर्न सक्छ। उपयुक्त समयमा उपयुक्त सोच विचार तपाईले निकालेर उपयुक्त पाइला चाल्न सक्नुहुन्छ, बोली बोल्न सक्नुहुन्छ। प्रज्ञाको विकास भयो भने, ज्ञानको विकास भयो भने, अनि तपाईले आफूसँग सम्बन्धित भएका, जीवनमा आफूलाई घेरिरहेका व्यक्तिहरू के कस्तो छ भन्ने पहिचान गर्न सकेपछि मात्रै तपाईले आफ्नो जीवनको मूल्यलाई बढाउन सक्ने हो। जीवनको मूल्यलाई बढाउन सक्ने हो। त्यसैले उपासक उपासिकाहरू सही पहिचान गर्न सक्नको निमित्त प्रज्ञा चाहिन्छ, ज्ञान चाहिन्छ। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि ज्ञान त चाहिने भइहाल्यो। ज्ञान वृद्धि गर्नको निमित्त के चाहिन्छ? एउटा सत्संगत चाहिन्छ, असल मान्छेको संगत चाहिन्छ। अब कस्तालाई असल भन्ने? आफ्नो मान्छेहरू सबै आफूलाई असल लाग्छ अनि त्यही हो, पहिचान गर्न नसकेको भनेकै त्यही हो। अरु मान्छे सबै हामीलाई, पराया मान्छेहरू सबै हामीलाई अर्कै लाग्छ, आफ्नो मान्छेहरू सबै असल लाग्ने, त्यो मोह हो कि मोह। अब असल मान्छे भनेको कस्तोलाई भनिन्छ? सत्पुरुष भनेको कसलाई भनिन्छ? जसले आफ्नो र अरूको भलो हुने काम कुराहरू गर्दछ, हैन? जसले आफ्नो हित र परहित उपकारको लागि कार्य गर्दछ।
जसले आफू पनि बाँच्ने अरूलाई पनि बचाउने कार्य गर्दछ, जसले लोक उद्धार लोक हित सुखको निमित्त त्याग तपस्या गर्दछ, त्यस्ता व्यक्तिहरूलाई सत्पुरुष भनेर भनिन्छ। त्यस्ता व्यक्तिको सत्सङ्गत गर्न पर्छ। त्यसपछि तपाईले ज्ञान वृद्धि गर्न सक्नुहुन्छ। र ज्ञान वृद्धि गर्नको निमित्त अर्को उपाय भनेको चाहिँ धर्म श्रवण गर्नु पर्दछ, सधर्म श्रवण गर्नु पर्दछ। सधर्म भने कस्तो? जुन धर्मले तपाईमा भएको लोभ द्वेष मोहलाई प्रणाम गरेर दानशील भावनादि कुशल कर्म वृद्धि गराएर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्दछ, त्यस्तो धर्मलाई सधर्म भनिन्छ। हो, त्यस्तो सधर्मको श्रवण गर्नु पर्दछ, धम्म श्रवण गर्नु पर्दछ भनेको। प्रज्ञा वृद्धि गर्ने हो भने प्रज्ञा वृद्धि गर्ने हो अनि मात्रै तपाईले चाहिँ सही गलत छुट्याउन सक्नुहुन्छ। नत्र त कति ढोका खाइयो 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 खाइयो, ढोकै ढोका खाएर मान्छेहरू यति मक्किएर जान्छ कि जीवनमा यो संसार नै ढोकै ढोकाले भरिएको जस्तै देखिने, त्यस्तो अवस्थासम्म पनि हुन सक्छ, चिन्न नसकेर। त सधर्म श्रवण गरिसकेपछि प्रज्ञा वृद्धि गर्नको निमित्त त्यो सधर्म श्रवण गरेको धर्मको के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ, भावना गर्नु पर्दछ, ध्यान गर्नु पर्दछ। अनि तपाईको के चाहिँ ज्ञान वृद्धि हुन्छ। धेरै कुराहरू चाहिँ तह तह मिलाउँदै जानुपर्छ है उपासक। त्यसरी तह तह मिलायो भने चाहिँ तपाईको जीवन सजिलै माथि चढ्छ। अब पर्याङमा मात्रै हामी चढ्दाखेरि चाहिँ एउटा खुड्किला दुईटा खुड्किला चढ्यो भने त सजिलो। म त एकैचोटि माथि जाने भनेर तपाईले एउटा खुड्किलामा पाइला राखेर एकैचोटि 60 वटा खुड्किलामा पाइला राख्न खोज्नु भयो भने गाह्रो हुने कसलाई, साह्रो हुने कसलाई, त्यो यात्रा विफल हुने कसको? तपाईकै त हो। त्यसै तह तह अनुसार त्यो पर्याङलाई मात्र हेरे पनि धेरै ज्ञान लिन सकिन्छ। समान तह तह मिलाएर बनाएको हुन्छ पर्याङ। एउटा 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 खुड्किला चढ्दै गयो भने धेरै सजिलो हुन्छ नि, मजाले सकिन्छ। त्यसैले उपासक उपासिकाहरू यसरी अभ्यास गर्न थाल्यो भने, अभ्यासको लागि पनि तह तह मिलाएर गयो भने चाहिँ ज्ञान वृद्धि गर्न कुनै समय लाग्दैन, तुरुन्तै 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 प्राप्त गर्न सकिन्छ। र यो ज्ञान र प्रज्ञाको कारणले नै मान्छे हामीले चिन्ने, मान्छेहरूलाई हामीले बुझ्ने सामर्थ्य हामीमा हुन्छ। आज हामीले मान्छेहरू चिन्न नसकेको कारणले गर्दाखेरि कयौं अवसरहरू हामीले गुमाए। मान्छेहरूलाई चिन्न नसकेको कारणले गर्दाखेरि कयौं कुशल पुण्यहरू पनि गुमाए, मार्गहरू पनि परिवर्तन भए। अहिले कहिले काहीँ त लाग्छ, पश्चाताप पनि हुन्छ कहिले काहीँ त, मैले त्यति बेला यो गर्न नसकेर अहिले म यस्तो भइरहेको छु। त्यति बेला मैले यसरी चाहिँ निर्णय गर्न सकेको भए, त्यसरी मैले चाहिँ निर्क्योल गर्न सकेको भए आज मेरो जीवन कहाँबाट कहाँ पुग्थ्यो। धिक्कार छ भनेर चाहिँ आफैले आफैलाई धिक्कारेर बस्नुपर्ने समय पनि नआउला भन्न सकिँदैन। अब यो भयो तपाईहरुले चाहिँ पहिचान गर्ने विषय हैन। तपाईहरुलाई अब म एउटा प्रसंग यहाँ सुनाउँछु। यो प्रसंगले पनि तपाईहरुले के कुराहरु अवश्य सिक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ यो पहिचानको विषयमा चिन्ने हैन विषयमा चाहिँ एउटा हिराको र सिसाको
एउटा प्रसङ्ग छ है त। म त्यो प्रसङ्ग तपाईँलाई सुनाउँछु, धेरै लामो छैन, छोटो नै प्रसङ्ग छ। एउटा मान्छेसँग सिसाको काँचका टुक्राहरू यानि कि सिसाका टुक्राहरू र हिराको टुक्राहरू पनि थियो। तपाईँलाई देख्नु भएको होला, हिरा र सिसा हेर्दाखेरि उस्तै लाग्छ। सिसाका काँचका टुक्राहरू र हिराका टुक्राहरू, धेरै मान्छेले त्यो यो सिसा हो कि हिरा हो, यो हिरा हो कि सिसा हो भनेर छुट्याउन गाह्रो हुन्छ। धेरै मान्छेहरू फेल हुन्छ यस्ता कुराहरूमा, धेरै मान्छेहरू फेल हुन्छ। त्यो मान्छेसँग सिसाका टुक्राहरू हिराका टुक्राहरू थिए, उस्तै खाले उस्तै साइजको, आकार प्रकारको। त्यो मान्छेले के ठाने त भन्दाखेरि त्यति बेला राज्यमा राजाहरूलाई एउटा चुनौती दिनको निमित्त त्यो मान्छेले त्यो सिसाको टुक्राहरू हिराको टुक्राहरू एकै ठाउँमा राखेर राज्यमा गएर, दरबारमा गएर राजाहरूलाई भन्थ्यो, महाराज मसँग यस्तो चिज छ जुन चिज तपाईले पहिचान गर्न सक्नुभयो भने त्यो सबै सम्पत्ति तपाईको राज्यको भण्डारमा जम्मा हुनेछ। यदि पहिचान गर्न सकिएन भने त्यो चिजको मूल्य अनुसारको मलाई मूल्य दिनुपर्छ भनेर त्यो मान्छे चाहिँ दरबारमा गएर राजाहरूलाई एउटा चुनौती दिन जान्थ्यो। अनि राजाहरूले पनि चुनौती दिन आयो भने त्यो चुनौतीलाई स्वीकार्दछ कि राजाहरू भने त्यस्तो हुन्छ। कस्तो विषयवस्तु हो र, ल हेरौँ त भनेर भन्दाखेरि त्यो मान्छेले देखाउँथ्यो, ल महाराज यसमा हिरा पनि छ सिसा पनि छ, कुन चाहिँ हिरा कुन चाहिँ सिसा, हिरा र सिसा यसमा चाहिँ सबै छुट्याइदिनु पर्यो। हिरा र सिसा छुट्याउन सक्यो भने सम्पूर्ण यही हिराहरू चाहिँ राज्यकोषमै जान्छ। यदि हिरा र सिसाहरू सबै छुट्याउन सकेन भने यो हिराको जति मूल्य पर्छ त्यति मूल्य मलाई दिनुपर्छ। यो चुनौती मन्जुर छ महाराज। अब एकजनाले चाहिँ चुनौती दिनाएपछि राजाहरूले नस्वीकार्ने भन्ने कुरा नै भएन। ती राजाहरूले त्यो चुनौती स्वीकार्दाखेरि कसैले पनि हिरा र सिसा छुट्याउनै सक्दैन। यसो हेर्थ्यो उस्तै अब सिसा काँचको टुक्राहरू कति तल्किन्छ, हिरा पनि तल्किन्छ, त्यो पनि तल्किन्छ। गाह्रो, साह्रै गाह्रो। त्यसैले यो समाजमा पनि हिरा र सिसाहरू घुमिरहेको हुन्छ कि डुलिरहेको हुन्छ कि तपाईको जीवनमा पनि हिरा र सिसाहरू चाहिँ वरिपरि घुमिरहेको हुन्छ कि, तर तपाईले चाहिँ कुन चाहिँ हिरा कुन चाहिँ सिसा छुट्याउन नसकेर तपाईले ढोका हुने हो कि तपाईले। त कुनै पनि राज्यमा जाँदाखेरि पनि राजाहरूले त्यो चुनौतीलाई स्वीकार्दाखेरि हिरा र सिसा छुट्याउन सकेन। त्यसैले त्यो मान्छेले थुप्रै सम्पत्ति पनि जोडिसक्यो राजाहरूसँग गएर चुनौती दिनु। अब त्यहाँ पैसाको मात्र सवाल भएन, त्यहाँ त एउटा राज संस्थाको एउटा प्रतिष्ठाको विषय भयो। त्यहाँ राज दरबारमा त्यस्तो हिरालाई चिन्न नसकिने, सिसालाई चिन्न नसकिने, हिरा र सिसा छुट्याउन नसकिने मान्छेहरू बसेर चाहिँ राज्य सञ्चालन गरेको भनेपछि त त्यो दरबारको के औचित्य रह्यो। त्यहाँनिर पैसाको सवाल होइन, त्यहाँनिरको प्रतिष्ठाको सवाल हो हैन। त्यो मान्छेले थुप्रै सम्पत्ति जोडे।
त्यही हिरा र सिसाको पहिचान गर्ने चुनौतीमा अब हिरा पनि आफूलाई नै पाउने त हिराको मूल्य पनि आफूलाई नै पाउने, क्या आनन्द थियो। सबै राजाहरू अचम्मित, बाबा यो हिरा र यो सिसा त उस्तै लाग्छ, त सिसा भनेको त सिसा हो नि, हिरा भनेको त हिरा हो नि, कस्तो चिन्न नसकेको। तपाईको जीवनमा पनि त्यस्तो त भइरहेको छैन नि? हिरालाई सिसा भनेर फ्याकेर सिसालाई हिरा भनेर सुरक्षित त राखिरहनु भएको छैन तपाईले? धोका पाउनु होला है। राम्रोसँग विचार विमर्श बुद्धि विवेक प्रयोग गरेर चिन्नु होला। धेरैले चिन्दैन। त्यो मान्छे हिँड्दै डुल्दै यता राज्यमा त्यता राज्यमा जाँदै सम्पत्तिहरू कमाउँदै त अन्त त एउटा राज्यमा पुग्यो। साह्रै शक्तिशाली प्रतापी राजा, समृद्धिशाली राष्ट्र, नाम चम्केको राष्ट्र, त्यहाँ पनि आएछ। द्वारपालले राजाले खबर गरे एउटा मान्छेले एउटा विषयवस्तुको चुनौती दिएर आएको छ। राजाहरूलाई कसैले चुनौती दियो भने पछि हट्दैन नि। युद्धलाई ललकारे पनि हट्दैन राजाहरू भनेको। क्षेत्रीय हुन्छ नि त उनीहरू। बोलाएछ, के को विषय लिएर तिमी आएको छौ? महाराज म सारा राज्यहरू घुमिदिए। अब तपाईको मैले धेरै नाम पनि सुने। तपाईको राष्ट्रमा समृद्धि, तपाई प्रतापी राजा, यो समृद्धि राष्ट्र, तपाईको राज्यमा त ठुलठुला विद्वानहरू पण्डितहरू होलान् नि। सबै राजाहरूलाई जस्तै तपाईलाई पनि मैले एउटा चुनौती लिएर आएको। के चुनौती? हे भन, मसँग यस्तो वस्तु छ जुन वस्तुलाई पहिचान गर्न सकियो भने त्यो वस्तु सबै, त्यो मूल्यवान वस्तु राज्य भण्डारमा रहनेछ। यदि सही पहिचान गर्न सकिएन भने त्यो मूल्यवान त्यो वस्तुको मूल्य मलाई राज्य कोषले तिर्नुपर्छ। यस्तो एउटा मैले चुनौती लिएर आएको छु। राजाले भने के मूल्यवान वस्तु हो त्यो? तयार छ हामी, मेरा यहाँ ठुलठुला विद्वानहरू पण्डितहरू यहाँ चाहिँ उपस्थित छन्। जस्तो सुकै चुनौती सामना गर्न पनि यो हाम्रो राष्ट्र तयार छ ल भनेर भने। त्यो मान्छेले भने महाराज अरु कुनै मूल्यवान विषयवस्तु होइन, मसँग हिरा र सिसा छ, काँचका टुक्राहरू छ। यी काँचका टुक्राहरू र हिराका टुक्राहरू महाराज तपाईले पहिचान गर्न सक्यो भने हिरा सबै तपाईको राज्यको लागि भयो। यदि हिरा र सिसा छुट्याउन सकेन, पहिचान गर्न सकिएन भने यो हिराको मूल्य बराबर मलाई त्यसको मूल्य तपाईले तिर्नु पर्छ। यो चुनौती लिएर आएको छु, यसमा तपाईको सहमति भए अहिलेको अहिले नै यो विषयमा छिनोफानो गरौँ। त राजाले भने हिरा चिन्न के गाह्रो, हिरा त मैले लगाएर हिँडेको मान्छे, हिराको यहाँ दरबारमा कति सामानहरू छन्, मलाई चिन्न के गाह्रो। हुन्छ भनेर भने त त्यो मान्छेले हिरा र सिसा त्यहाँ चाहिँ प्रदर्शन गरे। ल छुट्याउनुस् महाराज। छुट्याउन सक्यो भने यो हिरा सम्पूर्ण हिराहरू राज्य कोषमा तपाईकै भयो सबै ल। तर भएन भने चाहिँ त्यसको मूल्य बराबर मलाई दिनुपर्छ।
त्यसपछि राजा, मन्त्री, अमात्य, विद्वान, पण्डित, भनाउँदाहरू सबैले हीरा र सिसालाई पहिचान गर्नै सकेन। यसो हेर्छ त हीरा पनि त्यस्तै, सिसा पनि त्यस्तै। अब फरक भयो भने पनि फेरि तिर्नुपर्छ मूल्य, त्यसैले होस् त गर्नु पर्यो। सबै त्यहाँका चाहिँ मन्त्री, अमात्य, पण्डितहरूदेखि लिएर साराले ठुलै मेहनत गरेर हेरे, प्रयास गरे, कसैले सकेन। किन त भन्दाखेरि हीराका टुक्राहरू र काँचका टुक्राहरू उस्तै लाग्छ। चिन्न साह्रै गाह्रो सकेन। राजालाई लज्जाबोध भयो। त्यहाँनिर त्यो हीराको मूल्यको मात्रै कुरा थिएन, एउटा प्रतिष्ठाको कुरा थियो। एउटा जब हीरा र सिसालाई चिन्न नसकिने राजा, जब हीरा र सिसालाई चिन्न नसकिने अमात्य, जब हीरा र सिसालाई चिन्न नसकिने मन्त्री, सेनाहरू के काम? यस्तो आवाज त उठ्ने नै भयो। प्रतिष्ठाको विषय, प्रतिष्ठाको लडाईँ थियो त्यहाँ। राजाले पनि खुबै हेरे, यस्तो प्रतिष्ठा गुमाउनु दिनु भएन भनेर राजाले पनि खुबै हेर्दाखेरि राजाले पनि सकेन। सबै मन्त्री, अमात्य, सेनाहरू हेरे, अब के गर्ने? अब यस्तो त राजा निराश भए, प्रतिष्ठा गुम्ने भयो। हेर राम्रोसँग हेर भनिदियो। अब हेरेर मात्र के काम? यो आँखाले मात्र हेरेर त पुग्दैन नि, मनको आँखा पनि खोल्न सक्नु पर्यो नि त्यस्तो विषय। त्यसपछि त्यही राज्य सभामा एकजना राजाको अन्धो मान्छे एकजना थियो कि, अन्धो एकजना मान्छे त्यो दरबारमा। अब राजाकै अमात्य, मन्त्रीहरू भनौँ न, कर्मचारीहरू भनौँ न, त्यो मान्छे त्यसपछि बारा चिन्तित हुनुभयो कि के हो। एकैछिन धैर्य गर्नुहोस्, म पहिचान गरिदिन्छु हीरा कुन चाहिँ हो र काँच सिसा कुन चाहिँ हो, म पहिचान गरिदिन्छु। महाराज एकैछिन धैर्य गरिदिनुहोस् भनेर भने। राजालाई म गरिदिन्छु भन्ने सुनेर त खुसी नै लाग्यो, तर म गरिदिन्छु भन्ने मान्छे चाहिँ अन्धो पर्यो। त राजालाई त्यसमा पनि निराश भयो। अब यस्ता विद्वान पण्डित मन्त्री अमात्यहरूले मैले त नसकेको हो, अब यस्ता अन्धा मान्छेले कसरी चाहिँ हीरा चिन्न सक्छ? उसले त देख्न पनि सक्दैन। यस्ता मान्छेले कसरी चिन्न सक्छ? तर खैर कसैले नसकेपछि अन्धो मान्छेले म गरिदिन्छु भनेर भनेपछि त अलिकति कुनामा त आशा पलाउने भइहाल्यो नि त। हुन्छ, सक्छौ भने गर। त्यसपछि त्यो अन्धो मान्छे गएर हीराहरू फिजाएको ठाउँमा गएछ, हैन? हीराहरू फिजाएको ठाउँमा गएछ। अनि उसले भने, एकैछिन यो हीराहरूलाई घाममा राखिदिनुहोस्, तल्कियोस्, यो मजाले तल्कियोस्। हीरा न पर्यो, तल्किनु पर्यो। घाम भएको ठाउँमा पनि राखियो। राजा त हेरेछ, हैन? मन्त्री अमात्य पनि हेरेछ। अनि त्यो हीरा लिएर आउने मान्छे, सिसा लिएर आउने मान्छे पनि भनेको गरिरहेकै छ।
त्यो अन्धो मान्छेले आखिर त त्यो हिरामा यसो यसो छोयो। अब आँखा त छैन त बिचराको, यसो यसो हिरा सबैलाई छोएर यो हिरा हो, यो काँच हो, यो सिसा हो, यो हिरा हो, यो मोती हो, होइन, सब छुट्याइदिएछ। सबै कुराहरू छुट्याइसकेपछि त्यो जो जो हिरा र सिसाको पहिचानको चुनौती लिएर आएको मान्छे त जिल्ल परे, अचम्मित भए, आश्चर्यचकित भए कि यत्रा यत्रा विद्वानहरूले गर्न नसकेको, यत्रा यत्रा पण्डित अमात्य मन्त्री राजाले गर्न नसकेको एउटा अन्धो मान्छेले त एक एक चाहिँ दुधको दुध पानीको पानी जस्तै छुट्याइदिन्छ। आश्चर्य भयो, चकित भयो, अचम्मित। त्यसपछि राजा छ चमचकित। राजाले सोधेछ, म यस्तो प्रतापी राजा, मन्त्री अमात्य विद्वान पण्डितहरूले यत्रो मेहनत गरेर आँखा भइकन पनि नसकेको काम तिमीले त एकैछिनमा, एकै समयमा, त्यो पनि आँखा नभएको मान्छे, अन्धो व्यक्तिले चाहिँ यो कसरी हिरा र यो सिसा छुट्याउन सकेको भनेर सोद्धाखेरि त्यो अन्धो मान्छेले के भने त भन्दाखेरि, महाराज, हिराको विशेषता छुट्टै हुन्छ, सिसाको विशेषता छुट्टै हुन्छ। हिरा हिरा बनेको उसको आफ्नो विशेषताले हो, सिसा सिसा बनेको पनि आफ्नो विशेषता, अस्तित्व, गुण धर्मले हो। तपाईँ मान्छे बनेको पनि गुण धर्मले हो। यो आगोको पनि गुणधर्म हुन्छ, पानीको पनि गुणधर्म हुन्छ, मान्छेको गुणधर्म हुन्छ, पशुहरूको गुणधर्म। त्यो आफ्नो अस्तित्व र गुणधर्मको कारणले गर्दाखेरि हामी यो स्थानमा छौँ, संसार यो स्थानमा छ। त्यही हिराको गुणधर्म र त्यही सिसाको विशेषतालाई मैले थाहा पाएर यो हिरा हो, यो सिसा हो भनेर मैले छुट्याउन सकेको महाराज। हेर्दाखेरि उस्तै उस्तै लाग्ने यो सिसा र हिराको विशेषता कसरी छुट्याउन सकेको त? उसको विशेषता के हो त महाराज? जब मैले त्यो हिरा र सिसाहरू राखिरहेको ठाउँमा आफ्नो हातले छोएँ, त्यसरी घाम लागेको बेलामा पनि जुन जुन त्यो चम्किरहेको त्यो हिराहरू छन्, तिनीहरू चिसो चिसोहरू सबै हिराहरू हुन्, जो घामको कारणले गर्दाखेरि तातिएको छ। ती सबै कुराहरू चाहिँ सिसा हुन्। हिरा किन हिरा बनेको त भन्दाखेरि हिराको यस्तो विशेषता हो, जहाँ सुकै राखे पनि हिराको आफू शान्त शीतल आफ्नो अस्तित्वलाई उसले परिवर्तन गर्न गर्दैन। जुनसुकै परिस्थितिलाई पनि उसले समाहित गरेर आफ्नो अस्तित्व परिवर्तन गर्दैन। त्यही गुणले नै हिरा हिरा बनेको। घामै लागे तापनि हिरा भनेको तातिदैन रे, त्यो शीतल शान्त नै हुन्छ। घामको कारणले गर्दाखेरि त्यो हिरा घामको प्रभावले त्यो तातिन्छ भन्ने हुँदैन। त्यसैले हिरा हिरा बनेको। तर सिसा घाम लाग्यो भने घामले प्रभावित भएर ऊ तातिन थाल्छ। पानी पर्यो भने पानीको प्रभावले गर्दाखेरि त्यो चाहिँ चिसिन थाल्छ। जस्तो जस्तो चाहिँ परिस्थिति आउँछ त्यस्तै त्यस्तै गरी त्यो यो सिसा भनेको चाहिँ परिवर्तन भइरहन्छ। तर हिरा त्यस्तो हुँदैन। आफ्नो अस्तित्व, आफ्नो स्वभाव, आफ्नो गुणधर्म, आफ्नो स्वाभिमान, हिराले घाम लाग्यो पानी पर्यो भनेर उसले त्यो परिवर्तन गर्दैन। त्यो हिरा मैले छुने बित्तिकै थाहा पाएँ, त्यस्तो घाममा पनि चिसो शान्त शीतल भइरहेको सबै चिजहरू चाहिँ हिरा हुन् महाराज। र तातिएका सबै चिजहरू चाहिँ के हुन्?
सिसा हुन् भनेर मैले यसरी छुट्याएँ महाराज। कुनै गाह्रो कुरा भएन। आँखा, यही आँखाले मात्रै सबै देखिने त होइन नि, मनको आँखा पनि छ महाराज। मनको आँखाले देख्ने चिजहरू हो। यसरी छुट्याएँ भनेर राजालाई सुनाउँदाखेरि त राजा त छक्क परे। हिराको स्वभाव भनेको घाम लाग्यो भन्दैमा ताती हाल्ने, त्यस्तो हुँदैन सिसाको जस्तो। त्यसैले यो प्रसङ्गले तपाईलाई के भनिरहेको छ त भन्दाखेरि, त्यसरी त्यो अन्धो मान्छेले छुट्याइदिइसकेपछि साराका सारा हिरा पनि राजा कहाँ पुग्यो। राजाले सबै ती हिराहरूलाई सुरक्षित राखेर सबै सिसाहरूलाई फ्याक्न लगाए। यसरी नै हामीले आफ्नो जीवनमा हिरालाई चिनेर हिरालाई सुरक्षित राख्नुपर्छ र सिसालाई चिनेर सिसाहरू फ्याक्नुपर्छ। सिसा भनेको ताती हाल्ने स्वभाव हुन्छ। त्यही भएर जो तपाईको जीवनमा छन् मान्छेहरू, लोभमा लोभिने, लोभको कारणले लोभिहाल्ने, द्वेषको कारणले दूषित भइहाल्ने, मोहको कारणले मोहित भइहाल्ने, त्यस्ता व्यक्तिहरू सिसा हुन्। लोभै देखाए पनि नलोभिने, द्वेषै देखाए पनि दूषित नहुने, मोहमै पार्न खोजे पनि मोहित नहुने, त्यस्ता व्यक्तिहरू भनेको हिरा हो, हिरा। त्यस्ता व्यक्तिलाई सुरक्षित राखेर राख्नुस् तपाईको जीवनमा। त्यस्ता सिसाहरूलाई फ्याक्नुस् राजाले जस्तो। तपाईको राजाले राज्य भण्डार भरे जस्तो तपाईले पनि आफ्नो जीवनमा त्यस्ता मित्रहरू, कल्याण मित्रहरू, सत्सङ्गतहरू भर्नुपर्छ। त हिरा भएको राज्य, हिरा भएको राज्य कति समृद्धिशाली हुन्छ। त्यसरी नै त्यस्ता मान्छेहरू हुन्छन्, हिरा जस्तो मान्छेहरू। त्यस्ता व्यक्तिहरूलाई तपाईले आफ्नो जीवनमा सुरक्षित राख्न सक्नुभयो भने तपाईको जीवन पनि समृद्धिशाली, विशाल। तात्ती हाल्ने मान्छेहरू के, तात्ती हाल्ने मान्छे, लोभमा लोभिने भनेको पनि लोभमा तात्तिएको, द्वेषमा दूषित हुने भनेको पनि द्वेषमा तात्तिएको, मोहमा मोहित हुने भनेको पनि मोहमा तात्तिएको त हो नि हो। तात्ती हाल्ने व्यक्ति, अलिकति केही भन्नै हुँदैन रिसाइहाल्ने, अलिकति केही भन्नै हुन्न झगडा गरिहाल्ने, अलिकति केही भन्नै हुन्न तम्सिहाल्ने, लोभिहाल्ने, रिसाइहाल्ने, मोहमा परिहाल्ने स्वभाव परिवर्तन गरिदिइहाल्ने। तर यस्ता मान्छेहरू पनि हुन्छन् जसले आफ्नो इज्जत, अस्तित्व, पहिचान, विशेषतालाई कहिले पनि लोभको कारणले, द्वेषको कारणले, मोहको कारणले गर्दाखेरि तात्तिहाल्ने भन्ने हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि शीतल, शान्त, विशाल, सुन्दर भएर बस्ने, त्यस्ता मान्छे भनेको हिरा हो कि, हिरा हो कि। अब दुःख आउँछ, सुख आउँछ, निन्दा आउँछ, प्रशंसा आउँछ, हैन, लाभ हुन्छ, अलाभ हुन्छ, यसो हुन्छ, यसो हुन्छ। यो त लोक धर्म हो, 8वटा। यो अस्त लोक धर्मले तपाईको जीवनलाई प्रभावित पारिरहेकै हुन्छ। अब निन्दा, अब प्रशंसा गर्यो भने चाहिँ फुर्किहाल्ने, निन्दा गर्यो भने फेरि रिसाइहाल्ने, तम्सिहाल्ने। हेर्नुस् त, तिनीहरू भनेको सुखमा मातिने, दुःखमा आत्तिने सिस्सा हो के, तिनीहरू सिस्सा हो। सुख र दुःखमा पनि त्यस्तै, सुख र दुःखमा पनि सामना गर्दै शीतल, शान्त, विशाल भएर हिँड्ने हिरा हो के तिनीहरू, हिरा। हिरा बन्न सिक्नुस् के उपास। हेर्नुस् त, त्यहाँ घामै लागे पनि हिरा त शीतल छ, शान्त छ। घाम लागेपछि सिसा के हुँदो रहेछ, तात्तिहाल्छ कि तिनीहरू, तात्तिहाल्छ कि, त्यसको अस्तित्व परिवर्तन हुन्छ। त्यसैले यो
मंस चक्षुले मात्र हेर्ने होइन के, समाजलाई, दुनियाँलाई, मान्छेलाई मनको आँखाले पनि हेर्न सक्नुपर्छ। मनको आँखाले, यो आँखाले हेरेर कति धोका पाइयो बाजको बासिकाहरू। त्यसैले त मनको आँखा खोल भनेको। यो मनको आँखाले हेरेपछि कहिले धोका हुँदैन। हेर्नुहोस् त, अन्धो मान्छेले त हिराको हिरा छुट्याइदियो, सिसा र सिसा छुट्याइदियो, मनको आँखा खोलेर देख्यो। त्यसैले तपाईको जीवनमा पनि दुःख आउँछ, सुख आउँछ। दुःख आयो भन्दै आत्तिहाल्ने, सुख आयो भने मात्तिहाल्ने, त्यस्तो स्वभाव भनेको चाहिँ त्यो दुःख सुखलाई तपाईले प्रभाव पारेको जस्तो भयो नि त। त्यस्तो जीवन चाहिँ सिसा हो। दुःख आयो भने उस्तै, सुख आयो भने उठे, तटस्थ भाव, उपेक्षित भाव, आनन्दित, शीतल, शान्त भएर बस्ने, त्यस्तो स्वभाव भएको मान्छेहरू हिरा हो क्या, हिरा। निन्दा गर्ला, प्रशंसा गर्ला। अब हामीलाई त निन्दा गर्छ। फेसबुकमा कहिलेकाहीँ कस्तो कस्तो कमेन्ट गर्छ, कहिलेकाहीँ के भनेर ल्याउँछ, अगाडि त भन्दैन। फेरि निन्दा त भइहाल्छ। यस्ता निन्दाको पछाडि लाग्ने हो भने कुकुरले भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने हाम्रो समाजमा उखान छ नि। भुक्ने कुकुरले तोक्दैन, हात्तीलाई त्यो कुकुरले भुकेर उसलाई के फरक पर्छ? उसको लम्काइ त लम्किहाल्छ नि, कुकुर त भुके। त जीवनमा पनि यस्ता निन्दाहरू त कति आउँछ। आफू सही हुनुपर्छ, जस्तोले निन्दा गरोस् केही छैन। सही तपाईँ हुनुपर्छ, सही मार्ग तपाईँले हिँडिरहनु पर्छ। हामी त सही मार्गमा छौँ, सही हिँडेका छौँ, जस्तो सुकीले निन्दा गरोस्। अब भगवान बुद्धलाई त निन्दा गर्ने मान्छे हुन्छ, हामी त के? यसो हुन्छ, यसो हुन्छ, कहिले लाभ हुन्छ, कहिले हानि हुन्छ। लाभ भयो भने खुट्टाले भुइँमा छोएन, हानि भयो भने टाउकोले भुइँमा छुन्छ। फेरि त्यस्तो सम्मको फरकता आउने मान्छेहरू भनेको चाहिँ सिसा हो कि सिसा, हिरा होइन। लाभै भए पनि, हानि नै नोक्सानै भए पनि आफ्नो जीवनको अस्तित्व, आफ्नो जीवनलाई चाहिँ सम्हालेर शान्त अवस्थामा राखेर अगाडि बढाउन सक्ने मान्छेहरू भनेको चाहिँ हिरा हो कि हिरा। मूल्य धेरै हुन्छ उपासको बाजा, मूल्य धेरै हुन्छ हो। त्यसैले तपाईको जीवनमा पनि हिराहरू पनि छन् होला, सिसाहरू पनि छन् होला। कतै तपाईले हिरालाई सिसा भनेर फ्याक्नु त भएन, सिसालाई हिरा भनेर सुरक्षित राख्नु भएन। एकचोटि राम्रोसँग मनको आँखा खोलेर हेर्नुहोस्। तपाईँ हिरा बन्ने होडमा सिसा त बनिरहनु भएको छैन। सिसा होला भनेर हिरा बन्ने सिसा होला हिरा बन्नुपर्छ भनेर हेर्दै गर्दाखेरि कतै सिसाको यात्रा पो तय गरिरहनु भएको छैन। याद गर्नुहोस् उपासको, याद गर्नु। त्यसैले जसरी त्यो राजाले हिरा पहिचान गर्ने एउटा अन्धो मान्छे पाए, त्यसरी नै तपाईले पनि आफ्नो जीवनमा हिरा र सिसा छनौट गर्ने धर्मचक्षु तपाईले प्राप्त गर्नुभयो भने तपाईको जीवन हिराको भण्डार हुनेछ। मतलब मूल्यवान हुनेछ, तपाईको जीवन अमूल्य हुनेछ। त्यसैले राजाले जस्तो सिसालाई फ्याँकिदिनुस्, हिरालाई सुरक्षित गरिहाल्नुस् है जीवनमा। कस्ता व्यक्तिहरू चाहिँ तपाईको जीवनमा हिरा हुन्छ भन्ने कुरा, अब तपाईँ पनि हिरा बन्ने हो भने के गर्नुपर्छ भन्ने कुरा, यो प्रसङ्गलाई तपाईले मजाले सिकाइरहेको छ। त्यसैले सबै उपासक उपासिकाहरू चाहिँ हिरा बन्न सकोस्, हिरा चिन्न सकोस्, सिसालाई फ्याक्न सकोस्, सिसाबाट बच्न सकोस् भन्ने आशिका गर्दै आजको यो हिरा र सिसाको पहिचान विषयको एउटा प्रेरक प्रसङ्ग सहितको एउटा उपदेश देशना यही मैले टुङ्ग्याउने अनुमति चाहे। भवतु सर्वमङ्गलं। यो पुण्यको अनुभावले प्राप्त सबै बितेर जानुभएका गुरुजनहरू, श्रद्धेय ज्ञानपूर्णिक महास्तिवीर भन्ते लगायत, स्यादो उपनिध अभिवंश लगायत सम्पूर्ण गुरुजनहरू र तपाईहरूको ज्ञाति बन्धु, उहाँको सबैको, हामी सबैको ज्ञाति बन्धुहरू बितेर जानुभएकाहरूलाई पनि यो पुण्य लाभ होस्।
सम्पूर्ण देवता, सबै सत्व प्राणीहरू र अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस् भनेर साथै धर्मदेशना सुनिरहने तपाईँ हीरा जस्ता उपासक उपासिकाहरूलाई सबैलाई चाहिँ साधुवाद र आजको दिन मङ्गलमय होस्, कल्याणमय होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।